माननीय सभामुख महोदय, प्रदेश सरकारले प्रस्तुत गरेको बजेट आर्थिक वर्ष 80-81 को बजेट हामी सबैले हेर्यौं। विनियोजन विधेयक पनि हामीले हेर्यौं र त्यो बजेट आइरहँदा बजेटले अझ बढी विवाद निम्त्यायो। एउटा अचम्मको विषय त्यही छ। बजेटले सारा प्रदेशवासीहरूलाई एक खालको आनन्द, विकासको प्रत्याभूति र नयाँ लहरको प्रत्याभूति बजेटले दिनुपर्थ्यो। तर बाँकी प्रदेशवासीहरूको त कुरै नगरौँ, प्रदेशमा उपस्थित माननीय सदस्यज्यूहरू समेत यसमा विमति जनाइरहेको, उहाँहरू स्वयं पनि असन्तुष्टि जनाइरहेको हामीले देखिरहेका छौँ। र त्यसकारण यो बजेट एक खालको पाण्डोराको बाकस बनेको छ। पाण्डोराको बाकस खुलेसँगै त्यहाँ विभिन्न खालका व्यथितिहरू, विसङ्गतिहरू, दुःखहरू, पीडाहरू, असन्तुष्टिहरू र अत्याचारहरू जताततै छताछुल्ल भएको हामीले अनुभव गरिरहेका छौँ। र यसो नहोस् भन्ने हाम्रो कामना थियो। हिजो नीति तथा कार्यक्रम आइरहँदा हामीले त्यही भन्यौँ र नीति तथा कार्यक्रम प्रदेश प्रमुखज्यूबाट सार्वजनिक भइरहँदा त्यो खाली खालको आउँदा त्यो कतै अशुभ सङ्केत पो हो कि भनेर धेरैले आशंका पनि व्यक्त गरेका थिए। आज परिणाम बजेट पनि खाली खाली आएको धेरैले अनुभव गरिरहेका छन्। त्यसो हुनु भएन। हाम्रो आपत्तिको विषय त्यही नै हो। बजेट मार्फत प्रदेशवासीहरूको हक र हित, प्रदेशवासीहरूको विकासको आकाङ्क्षा सुनिश्चित होस् भन्ने हाम्रो शुभेच्छा थियो। तर यो पटक पनि छैठौँ पटक पनि त्यो हुन सकेन। त्यसकारण हामी यसको यो बजेटको हामीले विरोध गर्नुपर्नको एउटा कारण यही नै हो। र हिजोका दिनहरूमा बजेटमा पनि हामीले संशोधनहरू सच्याउने पक्ष र यसमा यो अपुग भयो, यो नपुग भयो भनेर हामीले बार हामीले हिजो पनि सुझाएका थियौँ। र त्यतिखेर पनि प्रतिरक्षा गर्ने खालका, त्यतिखेर पनि होइन यो ठिक छ भनेर कतिपय आवाजहरू हामीले नसुनेका होइनौँ। तर आजको बजेट मात्र होइन, 5 वर्ष अगाडिको बजेट होस् या 3-4 वर्ष अगाडिको बजेटमाथि आज सिंहावलोकन जनता गर्दैछन्। होइन, त्यतिखेरको बजेट पनि झुटै थियो। त्यतिखेर पनि जनताले आनन्द, जनताले एक खालको भनौँ विकास निर्माणको प्रत्याभूति त्यतिखेर पनि पाएका थिएनन्। र आज फेरि पनि बजेट आयो र यसको पनि प्रतिरक्षा हुँदैछ। तर भोलि फेरि इतिहासले मूल्याङ्कन गर्नेछ। यो बजेट वक्तव्यमा आए जस्तै यो बजेट प्रजातान्त्रिक छ त? यो बजेट शासक दलका नेताहरूले दाबी गरे झैँ समाजवादी चरित्रको छ त? समाजवाद उन्मुख चरित्रको छ त भनेर प्रश्न हरेक प्रदेशवासीहरूले, देशवासीहरूले सोधिरहेका छन्। यो प्रजातान्त्रिक हुँदै भएन। आज हामीले भनिरहेका छैनौँ, प्रतिपक्षले भनिरहेको छैन, स्वयं सत्ताधारी दलका सांसदहरू यो प्रजातान्त्रिक भएन, पक्षपातको पोको भयो भनेर स्वयं शासक दल, सत्ताधारी दलका माननीयज्यूहरू भन्दै हुनुहुन्छ भने अब विपक्षले के भन्लान्, विपक्षका माननीयहरूले के भन्नु होला सहजै अनुमान गर्न सक्नुहुन्छ। त्यसकारण यो व्यथिति कहिलेसम्म, सत्ताको मात, सत्ताको उन्माद कहिलेसम्म, सत्तामा पुगेपछि आफूलाई मालिक ठान्ने यो प्रवृत्ति प्रजातान्त्रिक चरित्र भएन। हाम्रो फेरि पनि सुझाव छ, हाम्रो फेरि पनि निवेदन छ, यसरी सत्तान्ध हुनु भएन। सत्तामा गएपछि आँखाले नदेख्ने, सत्तामा गएपछि जनता नदेख्ने, सत्तामा गएपछि विपक्ष नदेख्ने, त्यो हुनु भएन। त्यसकारण यो पक्षपातपूर्ण यो बजेटको हामी फेरि पनि विरोध गर्छौँ। सैद्धान्तिक रूपमा नेपाल मजदुर किसान पार्टीले सैद्धान्तिक रूपमा, राजनीतिक रूपमा, वैचारिक रूपमा यो बजेटको विपक्ष नेपाल मजदुर किसान पार्टी विपक्षमा छ। माननीय सभामुखज्यू, बजेट यसरी जनता अहिले के भन्दैछन् भने सडकमा जानुस्, चिया पसलमा जानुस्, यो बजेट भनेको लुटपाटको अर्को नाम हो कि क्या हो? जवाफ के दिनुहुन्छ? अनि बजेट भनेको अहिले पनि तपाईँ चौतारीमा जानुस्, भन्ज्याङहरूमा जानुस्, यो बजेट भनेको भागबन्डा, मोलमोलाई, त्यो खालको एउटा पोको पो हो कि त्यो हुनु भएन भन्ने जनताको पनि अनुरोध छ। त्यसकारण यसरी भागबन्डा, लुटपाट
यसरी हुनु भएन बजेटको नाउँमा। बजेटलाई जुवाको खेल, एउटा जित्ने एउटा हार्ने बनाउने हो भने कुनै एउटा अखडामा खेले त भइहाल्यो नि त, संसद नै किन चाहियो? 5 स्टार होटलमा जाने या कुनै तारे होटलमा गएर भाग मिलाएर खाए त भइहाल्यो नि त। तर संसदमा भनेको जनताप्रति उत्तरदायी, जनताप्रति जिम्मेवार र जनताप्रति जवाफदेही भएर काम गर्नुलाई नै संसद भनिन्छ। संसदको सर्वोच्चता र संसदले निर्माण गरेको यदि हो भने त्यो सरकारले त्यसो गर्ने गर्दछ, तर त्यो व्यवहारमा हामीले पाइरहेका छैनौँ। त्यसकारण हाम्रो विरोध त्यहाँनिर हो। सरकारको चेत खुल्नु पर्यो। सरकारमा गएका दलहरूको सिद्धान्त जुन छ त्यो सिद्धान्त व्यवहारमा उतार्ने पक्ष भनेको वास्तवमा बजेट हो। बजेटले मार्फत तपाईँ यदि सिद्धान्तलाई व्यवहारमा कार्यान्वयन गरिराख्नु भएको छैन भने तपाईँ झुट्टा हुनुहुन्छ या जनतामाथि तपाईँले घात गर्दै हुनुहुन्छ। त्यसकारण यो बजेट सँगसँगै अर्को कुरा पनि आइरहेको छ। यहाँ त भ्रष्टाचार गर्ने कुनै एउटा स्पेस छुट्याएर, ठाउँ छुट्याएर अलग्याइयो, भाग राखियो। बजेट मार्फत नै भ्रष्टाचारलाई वैधानिकीकरण गरिन्छ भने बाँकी भोलि रिजल्ट के होला? यहाँनिर हो आपत्ति। भ्रष्टाचार नहोस्। बजेटको नाउँमा भोलि कार्यान्वयनमा जाने बेलामा भ्रष्टाचारलाई वैधानिकीकरण गर्ने त्यो खालको हुनु भएन। हिजोका दिनमा थियो भनेर अहिले एक्सक्युज लिनु हुँदैन। हिजो थियो त हिजो थियो, आज हुनु भएन। हाम्रो अनुरोध यही नै हो। आज पनि उही गर्ने हो भने त हिजो त्यसको गलत थियो भनेर हामीले आज कसरी प्रमाणित पुष्टि हामीले कसरी पेश गर्ने? त्यसकारण यो हुनु भएन। हाम्रो विनम्रतापूर्वक अनुरोध यही नै हो। साथसाथै यो बजेट र बजेटको विषयमा यसरी डिस्कसन भइरहँदा एउटा व्यवहारबाट हामी पुष्टि के गर्न सक्छौँ भने अहिलेसम्म यो देशमा व्यवस्था परिवर्तन भएन। अहिलेसम्म साँचो अर्थमा तल्लो वर्गको हक र हित सुनिश्चित गर्ने खालको बन्दोबस्त आएको छैन। त्यो खालको क्रान्ति, त्यो खालको आमूल परिवर्तन भएको छैन भन्ने कुरा अहिले परिस्थितिले पुष्ट्याइदिन्छ। त्यसकारण अहिले यति क्रान्ति गर्यौँ उति क्रान्ति गर्यौँ भनेर बोल्ने होइन कि अहिले सत्तामा अथवा शक्तिमा रहँदा त्यो खालको तपाईँले हिजो क्रान्तिमा बोक्नु भएको अथवा भनौँ क्रान्तिको झन्डा बोक्नु हुँदा जुन नारा लगाउनु भयो त्यो सत्ता र शक्तिमा जाँदा व्यवहारमा जनताको त्यो खालको सेवा हामीले गर्यौँ कि गरेनौँ, मुख्य कुरा त्यो हो। त्यसकारण यो विषयमा पनि सावधानी, होसियारी, तयारी गर्नको निम्ति पनि हाम्रो यो विरोध हामीले गरिरहेका छौँ। यो बजेटको आज हामीले देशको परिस्थिति हामीले देखिरहेका छौँ। आजकै खबरले भन्छ 1 वर्षमा 34 अर्बको यो देशले चामलको आयात गर्यो। नौटङ्की भयो 15 असारको नाउँमा, धान रोपाई, धान दिवसको नाउँमा। तर हरेक वर्ष सत्तामा गएकाहरू प्रधानमन्त्री होस् या कृषि मन्त्री होस्, माला लगाएर, हरियो माला लगाएर धान खेती गर्न जाने, रोपाई गर्न जाने अनि धमाधम भारतबाट चामल आयात गर्ने। आजको पत्रिकाले भन्छ 34 अर्ब 11 महिनामा। यो लाजको विषय होइन? हाम्रो यो असफलता होइन? कसको जिम्मेवार छन्? अहिलेसम्म सत्तामा गएका, सरकारमा गएका कृषि मन्त्री, प्रधानमन्त्री र सरकारमा गएका दलहरू यसको निम्ति जिम्मेवार हुन् कि होइनन्? यो व्यावहारिक उदाहरण हो। कतिन्जेल नेपाली जनताले आयात गरेको चामल खानुपर्ने, कतिन्जेल नेपाली जनताले आयात गरेको गहुँ खानुपर्ने, अनि नेपाल कृषि प्रधान देश भनेर हामीले बोल्ने त्यो झुट होइन। त्यसकारण यी विषयहरूमा आपत्ति हो। यो बजेटले फेरि पनि कृषि क्षेत्रलाई यसले प्राथमिकतामा राख्न सकेन। प्राथमिकता भनेकै छैन। यो बजेटमा प्राथमिकता भनेकै छैन। खिचडी यता पनि अलिकति राखेको छ, उता पनि अलिकति राखेको छ। 1 लाख, 5 लाख, 3 लाख यो कनिका छरे झैँ कुनै पनि उत्पादन नहुने अनुत्पादक खालको बजेट कतिन्जेल बोक्ने हामीले? कतिन्जेल यस्तो खालको बजेट दिएर नेपाली जनतालाई ढाँट्ने, झुक्क्याउने, अल्मल्याउने अनि यसरी निर्माण हुन्छ, यसरी विकास हुन्छ? यो भएन। हाम्रो विमति त्यहाँनिर हो। यसरी भनिरहँदा नेमकिपाले विरोध गर्यो। कति विरोध गर्नुपर्ने त्यो नबन्नु होला। विरोध हुन्छ जब अन्याय हुन्छ, विरोध हुन्छ जब अव्यवस्था हुन्छ, व्यथिति हुन्छ। त्यसकारण व्यथिति, विसङ्गति, अव्यवस्था जारी रहेसम्म, त्यसलाई सत्तामा गएका दलहरूले फेरि पनि लम्ब्याइरहेसम्म, अगाडि बढाइरहेसम्म हाम्रो विरोध जारी नै रहन्छ। त्यसकारण यो बजेट त्यो अर्थमा प्रदेशवासीहरूको हक, हित र भविष्यको आधारमा कुनै पनि आधारमा सही छैन। त्यसकारण हाम्रो विमति हो। समाजवाद उन्मुख भन्छौँ। समाजवाद उन्मुख हो भने प्राथमिक रूपमा
कृषि उत्पादन, औद्योगिक उत्पादन, शिक्षा, स्वास्थ्य यी विषयहरूमा सम्बोधन त गर्नु पर्यो, मूर्त रूपमा कङ्क्रिट भन्छ नि ठोस रूपमा सम्बोधन हुनु पर्यो नि त। खोइ त्यो खालको सम्बोधन भएको यसमा देखाउन सक्छौँ? अझै पनि शिक्षाको नाउँमा कतिन्जेल घेराबार घेराबार भनेर 5 वर्ष त घेराबारको नाउँमा अरबौं सम्पत्ति हामीले लगानी गर्यौं। खोइ फेरि पनि त्यही घेराबार तारबार अनि केही यहाँबाट शौचालय एउटा बनाउनको निम्ति प्रदेशबाट पैसा पठाउनु पर्ने गरी विनियोजन गर्नुपर्ने गरी कसरी हामीले काम गरिरहेका छौं? के हामी वडा कार्यालय हौं? के हामी वडाध्यक्षहरू हौं? के हामी वडा सदस्यहरू हौं? के प्रदेश सरकारको अलग अस्तित्व छैन? यो व्यथिति भयो। जोबाट भएको भए तापनि यो गलत नै हो। स्थानीय पालिकाहरूलाई, नगरपालिका गाउँपालिकालाई सशक्तिकरण गरेर विकेन्द्रीकरणको सिद्धान्त बमोजिम हामीले अगाडि बढाएको भए त यो खालको टाउको दुखाइको विषय नै हुने थिएन। अनि किन यही कुरालाई हामी बोक्दैछौँ? यही कुरालाई किन हामी प्रमोट गर्दैछौँ? यो भएन। यस आधारमा पनि हाम्रो विमति हो, हाम्रो विरोध हो। यो अत्यन्त जेन्युइन इस्युलाई यदि हामीले अस्वीकार गर्यौं भने यही भड्खालोमा हामी जाकिरहनेछौँ। कहिल्यै पनि परिणाम हामीले दिन सक्ने छैनौँ। त्यसकारण परिणाममुखी हुनु पर्यो। हाम्रो अनुरोध यही नै हो। अनि यसरी भन्दा यो किन विरोध हुन्छ? यो त सुझाव, रचनात्मक सुझाव हो। यदि तपाईँ प्रजातान्त्रिक चरित्रको हुनुहुन्छ भने यो विपक्षले दिएको यस्तो खालको अत्यन्त काम लाग्ने खालको इस्युलाई सम्बोधन गर्छु भनेर त्यो खालको तागत, त्यो खालको छाती, त्यो खालको विराट सोच देखाउनु पर्छ, व्यवहार देखाउनु पर्छ। होइन विपक्ष अल्पसंख्यामा छ पेलेरै जान्छौँ, त्यो प्रजातान्त्रिक चरित्र होइन। त्यसकारण हाम्रो अनुरोध दिगो विकास यदि गर्ने हो भने तल्लो वर्गको जबसम्म हक र हित सुनिश्चित हुँदैन, तपाईँ कृषकलाई ध्यानमा राखेर जबसम्म बजेट निर्माण गर्नुहुन्न, जबसम्म तपाईँको गाउँको विद्यालयलाई हेरेर तपाईँले शिक्षामा विनियोजन गर्नुहुन्न, अथवा भनौँ एक खालको शिक्षाको क्षेत्रमा फड्को मार्ने ढङ्गमा जबसम्म हामीले काम कुरा र तयारी गर्दैनौँ तबसम्म हाम्रो समाज परिवर्तन हुने छैन। त्यसकारण शिक्षा, संस्कृति, साथसाथै कृषि, उत्पादन यी क्षेत्रमा हाम्रो प्राथमिकता हुनु पर्यो। यो खालको कनिका छराईबाट हाम्रो प्रदेश कहिल्यै पनि उँभो लाग्ने छैन। त्यसकारण हाम्रो यो सुझाव मनन गर्नुपर्छ भन्ने हाम्रो फेरि पनि अनुरोध हो। साथसाथै यो बजेट मार्फत विपक्षलाई दबाउने एउटा अस्त्रको रूपमा बजेट देखिँदैछ। विपक्षलाई दबाउने, विपक्ष भनेको को हो र? हामी यतिखेर सरकारमा छौँ, यतिखेर नै हामीले नखाए कहिले खान पाउने भन्ने त्यो भावनाबाट काम हुनु भएन। त्यो भावनाबाट काम भएसम्म हाम्रो प्रदेशको न त सरकारको इज्जत रहनेछ न त प्रदेशकै इज्जत रहनेछ। हाम्रो त विश्वास के हो भने, हाम्रो अनुरोध पनि हो, यो सदन समक्ष हरेक राजनीतिक दलले निर्वाचनताका हामीले घोषणा पत्र अगाडि सारेका छौँ। जनतामा हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। ल त्यो घोषणा पत्र, त्यो प्रतिबद्धता पत्र जुन हामीले भनेका छौँ, त्यो घोषणा पत्रको आधारमा हामीले काम गरिरहेको मेल खान्छ कि खाँदैन, त्यसमा सामञ्जस्यता छ कि छैन, त्यो हेरौँ। यदि होइन, मिल्दैन भने जनताले विरोध गर्नेछन् र हामीले मनमा राखौँ। फेरि पनि म निवेदन गर्न चाहन्छु, बजेट लगेपछि भोलि चुनाव जितिन्छ। चुनावदेखि चुनावसम्म हेर्ने 5 वर्ष पनि त्यो हेर्ने 5 वर्ष एउटा चुनावबाट अर्को चुनाव हेर्ने त्यो मनस्थितिबाट गाइडेड भएसम्म हामीले केही पनि एउटा ठोस काम हामीले गर्न सक्ने छैनौँ। त्यसकारण चुनावमुखी एक हिसाबले भनौँ, बजेट लाने, बजेटमा त्यसमा चलखेल गर्ने अनि कार्यकर्तालाई थामथुम गर्ने त्यो खालको चिन्तन गलत चिन्तन हो। त्यसले भ्रष्टाचार अझ मौलाउनेछ, हाम्रा कार्यकर्ताहरू अझ भ्रष्ट हुनेछन्, हाम्रा कर्मचारीहरू अझ भ्रष्ट हुनेछन्। त्यसकारण भ्रष्टाचार गर्ने त्यो स्पेस बजेटले क्रिएट नगरोस्, हाम्रो आग्रह, हाम्रो अनुरोध त्यही नै हो। त्यसकारण सभामुख महोदय, यो बजेटले जुन किसिमको प्रदेशको भोलिको दृश्य, धमिलो दृश्य देखाउँदैछ, हाम्रो आपत्ति त्यहाँनिर हो। त्यसकारण आजको यो दिनमा जसरी हामीले बजेटको विषयमा एक खालो अगाडि बढ्नुपर्ने हो, स्मुथली अगाडि बढ्नुपर्ने हो, जसरी बढ्न सकिरहेका छैनौँ, त्यसको कारण भनेको यो बजेटले भ्रष्टाचार, पक्षपात र भागबण्डाको एउटा प्रवृत्तिलाई यसले ठाउँ दियो, यसले प्रमोट गर्यो। त्यसकारण यो हुनु भएन र त्यसकारण हाम्रो विरोध हो। र आज यसरी बागमती प्रदेश सभा मार्फत देशले एउटा अपेक्षा जुन राखेको छ त्यो पुरा नहुने जुन किसिमको हामीले देखिरहेका छौँ, त्यो हुनु भएन भन्ने हाम्रो आपत्ति हो, हाम्रो विरोध हो। यति भनाइ राखेर म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। माननीय मायादेवी